नमस्कार। कार्यक्रम अलगधारमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। दर्शकबिन, दण्डहीनताको डढेलोले देश थिलथिलो बन्दै गएको छ। त्यसैले भनिन्छ नेपालमा लोकतान्त्रिक पद्धति छ, तर शासन र प्रशासनमा निरन्तर अपराध मात्रै देखिन थालेको छ। प्रशस्तै जनप्रतिनिधि छन्, तर नाम उच्चारण गर्दा मन भारी हुन्छ। हाम्रा 50% भन्दा बढी जनप्रतिनिधि यस्तै कुनै न कुनै अपराधको ग्रहणमा परेका छन्, जसको आज हामी सिरफार गर्दैछौँ। दर्शकबिन्द, हामीसँग संविधान छ, तर अपराध कर्ममा रमाइराखेकाहरूलाई कानुनले दण्डित गर्न सकेको छैन। हामीसँग अदालत छ, तर अपराध र अपराधीको संरक्षण गरेको सङ्गीन आरोप खेपिराखेको छ। सामाजिक मूल्य, मान्यता र मानवीय संवेदनशीलता मारेर बहादुर हुन सकिन्छ अनि पदमा पुगिन्छ भन्ने राजनीतिक आपराधिक मनोदशा संस्थागत हुँदै गएको छ। उत्तम व्यवस्थामा खत्तम संस्कार, यस्तो व्यवस्थालाई लोकतन्त्र भन्नु अनि मान्नु लज्जास्पद छ, तर कसैले लज्जाबोध गर्दैनन्। लोकतन्त्रको आवरणमा तमासा नै तमासा। राजनीतिमा अपराधीकरण र अपराधको व्यापारीकरण बढ्यो। किन फैलियो राजनीतिमा विषाक्त संक्रमण? तत्कालीन सभामुख कृष्णबहादुर महरा संसद सचिवालयकी कर्मचारी रोशनी साईमाथि जबरजस्ती करणी गरेको आरोपमा जेल परे। नेपाली कांग्रेसका रौतहट 2 बाट निर्वाचित सांसद मोहम्मद अफ्ताब आलम 2064 सालको संविधान सभा चुनावको पूर्व सन्ध्यामा रौतहटको राजपुर खदुवामा भएको बम विस्फोटमा घाइते भएकाहरूलाई जिउँदै इटाभट्टामा लगेर मारेको आरोपमा जेल परे। त्यस्तै समाजवादी पार्टी नेपालका सांसद हरिनारायण रौनियारलाई भ्रष्टाचारको आरोप छ। पप्पू कन्स्ट्रक्सनका मालिक समेत रहेका रौनियारमाथि आर्थिक हिनामिनामा मुद्दा चलिरहेको छ। नेकपाका कैलालीबाट निर्वाचित सांसद नारद मुनि राणालाई रातो पासवर्ड बिक्री गरेको आरोपमा मुद्दा छ। सशस्त्र द्वन्द्वका बेला व्यक्ति हत्या जस्तो जघन्य अपराधमा संलग्न रहेको भन्दै प्रहरीको खोजी सूचीमा रहेका नेकपाकै नेता अग्नि सापकोटा सभामुख बनेका छन्। राजपा सांसद रेशम चौधरी टिकापुर घटनामा संलग्न रहेको ठहरपछि थुनामा छन्। जनकपुर स्थित विमानस्थल तोडफोड गरेको अभियोगमा राष्ट्रिय जनता पार्टी राजपाका सांसद प्रमोद कुमार शाह पक्राउ परेका छन्। कर्णाली प्रदेशका तत्कालीन भौतिक पूर्वाधार तथा विकास मन्त्री खड्गबहादुर खत्री बैंकिङ कसुरमा बर्खास्त भएका छन्। ज्यान मार्ने उद्योगमा सजाय सुनाइएका र प्रहरीको फरार सूचीमा रहेका दीपक मनाङ्गे नेकपाको संरक्षणमा प्रदेशसभा सांसद बनेका छन्। एक महिलालाई बलात्कार प्रयास गरेको अभियोगमा नेकपाका सुदूरपश्चिम प्रदेशका निर्वाचित सांसद अक्कल बहादुर रावल अहिले पक्राउ परेका छन्। यही बीचमा 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरदन राईसँग जोडिएको यौन शोषण सम्बन्धी विवाद सतहमा आएको छ। यस्ता थुप्रै जनप्रतिनिधि यस्तै कुकर्ममा जोडिएका छन् र उत्तम मानिएको व्यवस्थालाई नै बदनाम बनाइरहेका छन्। विज्ञहरूका अनुसार यो राजनैतिक दुश्चरित्र भएका व्यक्तिहरूको प्रभाव बढ्नुको परिणाम हो। यो सहज कुरा के हो भने राजनीतिक हाँक्ने राजनीतिक नेताहरूले आफ्ना राजनीतिक क्याडर कस्तो बनाउनु पर्छ, राजनीतिको आदर्श के हो अनि त्यसलाई कसरी चाहिँ सही रूपबाट सञ्चालित गर्ने हो भन्ने कुरामा कतै अलमल भएको छ। जब राजनीति भनेको पेसा होइन, सबभन्दा पहिले सबैले बुझ्नुपर्ने कुरा थियो। राजनीति भनेको सेवा हो, देशको सेवा हो, जनताको सेवा हो, समाजको सेवा हो। त्यहाँ लाग्ने व्यक्ति त्यागमय हुनुपर्छ। आफूलाई मिटाएर पनि अर्कोलाई दिन सक्ने जुन भावना छ त्यो राजनीति हो। त्यस हिसाबबाट त्यो आदर्शबाट राजनीति चाहिँ यदि परिचालित भएदेखि त्यहाँ आउने, त्यसभित्र प्रवेश गर्ने व्यक्ति आदर्श व्यक्ति, सच्चा देशभक्त, जनता भक्त, अनि त्यसपछि देशको निमित्त केही गरौँ, केही मरिमेटौँ भन्ने धारणा भएका मान्छेले राजनीतिभित्र प्रवेश गर्थे। त्यसो भएपछि राजनीति शुद्ध एउटा संस्थाबन्ध थियो, जो अत्यन्त उच्च गरिमाको संस्थाबन्ध थियो। राजनीति स्वयं पनि अत्यन्त ठुलो एउटा राम्रो चाहिँ जनताको निमित्त चाहिँ एउटा उपयोगी माध्यम भएर बन्न जाने हुन्थ्यो।
प्रहरीका अनुसार आर्थिक वर्ष 2074-75 मा 37 जना जनप्रतिनिधि पक्राउ परेका थिए। आर्थिक वर्ष 2075-76 मा 31 जना जनप्रतिनिधि पक्राउ परे। यस्तै चालू वर्षको समीक्षा अवधिमा संघीय संसदका सभामुख, प्रदेश मन्त्री, संघीय सांसद, मेयर, उपमेयर, गाविस अध्यक्ष, वडा अध्यक्ष, वडा सदस्य सहित 26 जना भन्दा बढी जनप्रतिनिधि पक्राउ परिसकेका छन्। यसले अपराध कर्ममा जनप्रतिनिधिको संलग्नता कुन हदसम्म छ भन्ने प्रश्न हुन्छ। ज्यान मार्ने उद्योग, अपहरण, फिरौती, कृत्य तथा यौन दुर्व्यवहारको घटनामा राजनीतिज्ञ जस्तै समाजलाई सत्मार्गमा लैजान प्रेरित गर्ने धर्मगुरुदेखि सामाजिक सुरक्षा र न्यायको अनुभूति दिलाउने जिम्मेवारी पाएका पदाधिकारी समेत यस्तै अपराधमा जोडिएका छन्। तपस्वीको भेषमा बसिरहेका रामबहादुर बमजनदेखि ललितपुरको कुसुन्तीमा चर्चमा प्रवचन दिने पास्टर विश्वास जोशी समेत हिरासतमा पुगेका छन्। यस्ता अपराध नियन्त्रणमा खटिएको प्रहरीकै जिम्मेवार अधिकृत एसपी सौरभ राणा र डीएसपी राजकुमार खिउजी यो बीचमा यस्तै अपराध कर्मका कारण खोरमा पुगेका छन्। यसरी समाजका सबै अङ्ग बदनाम हुनुमा राजनीति नै मुख्य जिम्मेवारी रहेको र 2046 सालको राजनीतिक परिवर्तनपछि यसले झनै विकराल रूप लिएको विज्ञहरूको बुझाइ छ। यो राजनीतिलाई अपराध कर्म लुकाउने मञ्च बनाउने प्रवृत्ति सामान्य बन्दै जाँदाको परिणाम हो। विज्ञहरू ठान्छन् राजनीतिक संरक्षण पाएपछि अपराधीको मनोबल बढ्छ। राजनैतिक दलभित्र अपराध कर्ममा लागेकाहरूको दबदबा छ। ठूला दलका ठूला नेताले यो प्रवृत्तिको संरक्षण गरिरहेका हुन्छन्। प्रहरी, कर्मचारी, कानुन व्यवसायी, राजनैतिक दलका नेता तथा व्यवसायीबाट समेत यो प्रवृत्ति संरक्षित छ। राजनीतिको व्यापक अपराधीकरण देखियो र अपराधको व्यापक राजनीतिकरण भएको देखियो, जसले गर्दाखेरि अपराधीहरूले के छ भने राजनीतिलाई एउटा सेफ हेभनको लागि, एउटा सुरक्षित एउटा थलोको रूपमा प्रयोग गर्न थाले। र पहिला त अपराधीहरूले राजनीतिज्ञहरूलाई सपोर्ट गर्थे पर्दा पछाडि रहेर। अब अहिले अपराधीहरू स्वयं मेन स्ट्रिम पोलिटिक्समा आइसके, उनीहरू नै मेजर एक्टर भएर आइसके र अब यो एउटा हाम्रो राजनीतिक प्रणालीको एउटा फेलरको दिशामा अगाडि बढिरहेको छ र हाम्रो राजनीति चाहिँ विचारविहीन हुँदैछ, एजेन्डाविहीन हुँदैछ र नैतिकताविहीन हुँदैछ। अनैतिक व्यक्तिहरू, अपराधिक चरित्र भएका व्यक्तिहरू र अब के देखियो भने मनी, मसल र माफिया, यो तीनटा एमले नेपाली पोलिटिक्सलाई चाहिँ डोमिनेट गरेको देखियो। त्यसले चाहिँ के छ भने क्याप्चर गरेको देखियो। अब जोसँग पैसा छ, जोसँग माफिया मोबिलाइज गर्न सक्छ, जो अन्डरवर्ल्डसँग कनेक्टेड छ र त्यस्ता व्यक्तिहरूको राजनीतिमा डाइरेक्ट पहुँच हुन थाल्यो। यसअघि दोहोरो नागरिकता तथा नक्कली नागरिकता काण्डमा मुछिएपछि ल्यार्कल लामाले अर्थ राज्य मन्त्री पदबाट राजीनामा दिनु परेको थियो। अहिले पनि सरकारी छाप दस्तखत कृत्य मुद्दामा दोषी ठहरिएपछि 1 नम्बर प्रदेशसभा सदस्य गुलेफुन मिया खातुन फरार छिन्। यस्ता प्रवृत्तिले विद्यमान प्रणाली माथिको जनविश्वास निरन्तर कमजोर बनाइरहेको र राजनीतिक अपराध लुकाउने पेशा जस्तो बन्न थालेको विज्ञहरू बताउँछन्। जब कुनै घटना घट्छ, त्यो घटेको घटनाको सन्दर्भमा ऊ पार्टीलाई उचाल्छ। ममाथि यस्तो भयो, उसले कमाएको कालो धन उसले पार्टीलाई केही दिएको होला, चन्दा दिएको होला, त्यतिका आधारबाट उसले चाहिँ पार्टीलाई उचालेर पार्टीको चाहिँ आवरणमा आफू निर्दोष हुँ भन्ने किसिमको दावातर्फ लाग्छ र पार्टीले बिना कुनै सुझबुझ, कुनै किसिमको मूल्याङ्कन नगरी उसको डिफेन्ड गर्न आउँछ। यो सबभन्दा ठुलो गलत, यो किसिमको रोग केवल एउटा पार्टीमा मात्रै होइन, सबै पार्टीमा देखिन्छ। सबभन्दा ठुलो निराशाजनक कुरा त्यही नै छ। यस्तो हुनु हुँदैन थियो। कमसेकम एउटा पार्टी गतिलो भइदिए पनि जनताले त्यो पार्टीभन्दा यो पार्टी शुद्ध हो, असल हो भनेर हेरिन्थ्यो। त्यो किसिमको नभइकन त्यसमा अपराधको चाहिने आफूले, अब कोही व्यक्ति भ्रष्टाचारी भयो, त्यो भ्रष्टाचारी व्यक्ति चाहिँ राजनीतिमा छिरेपछि, राजनीतिक चाहिँ उसमा गएपछि मेरो भ्रष्टाचार छोपिन्छ भने उसलाई चाहिँ उ छ। पूर्व सांसद श्यामसुन्दर गुप्ता अहिले पनि अपहरण र फिरौती सम्बन्धी मुद्दामा सजाय भोगिरहेका छन्। नेकपाका सांसद पार्वत गुरुङ ज्यान मार्ने उद्योगमा संलग्न भएको आरोप लागेपछि अहिले साधारण तारिकमा छुट्टे लगत्तै मन्त्री बनेका छन्। राजनीतिमा अपराध र अपराधको राजनीति विश्वमा अध्ययनको विषय बनिरहेको बेला नेपालमा यस्तै थुप्रा उदाहरण छन् जसले नेपालको प्रणालीलाई नै बदनाम बनाइरहेको छ। विज्ञहरूका अनुसार नेपाली राजनीतिमा अपराधको राजनीति शास्त्र अध्ययनको नवीनतम विषय हुन सक्छ। पछिल्लो समयका घटनाक्रम हेर्दा नेपाली राजनीति र अपराधको सम्बन्ध झनै पेचिलो विषय बनिरहेको छ। अपराधीहरू, राजनीतिज्ञहरू, करप्ट ब्युरोक्राटहरू, करप्ट व्यापारीहरू, यो यिनीहरूको बीचको एउटा चाहिँ गठजोड अहिले देखियो
उनीहरूको संयुक्त मोर्चा जस्तो देखियो, जसले गर्दाखेरि आम मानिसले न्याय नपाउने अवस्था छ र न्यायको निरन्तर इन्क्वायरी हुँदै गएको अवस्था छ। कानुन व्यवस्थाले भूमिका निर्वाह गर्न नसकेको अवस्था छ र हामी एउटा चाहिँ कस्तो छ भने एउटा भिसियस सर्कलमा, एउटा दुष्चक्रमा फस्दै गएको अवस्था छ। नेपालको राजनीतिक व्यवस्था जति जति नयाँ नयाँ बन्दै गयो उति नै अपराधका नयाँ नयाँ स्वरूप देखिन थालेको छ। ठेकेदार, तस्कर, दलाल, कर्मचारी, कमिसनवालाको दबदबा बढ्दै गएको छ। यो अवस्थामा नेता कार्यकर्ताको जीवनको आर्थिक पारदर्शिता र शुद्धिकरण मूल प्रश्न हो। नेपाल प्रहरीका प्रमुखदेखि उच्च अधिकृत, भ्रष्टाचार हेर्ने संवैधानिक निकाय, अख्तियारको नेतृत्वदेखि कर्मचारी नै भ्रष्टाचारमा संलग्न हुनुले राजनीतिक दल र तिनका संरचना कति जिम्मेवार र पारदर्शी छन् भन्ने प्रश्न उठाएको छ। भनिन्छ अपराध र राजनीतिको सम्बन्ध परस्पर निषेधित हुन्छ, तर उज्जवल सम्भावनाको सपनाको खेती गर्ने थलो राजनीतिले यो आदर्श विचारलाई क्रमशः गलत साबित गरिरहेको छ। जनताले नदेखेका, नपत्याएका, नसोचेका, घिनलाग्दा र डरलाग्दा परिदृश्यहरू उदाङ्गिन थालेका छन्, जसले पुरै प्रणालीलाई नै बदनाम बनाइरहेको छ। दर्शकवृन्द, अब प्रश्न गर्ने बेला आएको छ के राजनीतिक पद, फौजदारी अपराध एक आपसमा साटासाट गर्न मिल्ने विषय हो? यसको जवाब नेतृत्वले दिनुपर्छ, किनकि जनता र देशप्रति जिम्मेवार बन्नुपर्ने राजनीति अपराधीकरणको पिप पोखरी बन्न पुगेको छ। तर यसरी जनतालाई सधैँ मूर्ख बनाउन कठिन छ, किनकि धन अनि डन प्रवृत्तिकै कारण राजनीतिप्रति जनताको आक्रोश बढ्न थालेको छ। यो अवस्थामा असङ्गठित जनतालाई सङ्गठित गर्न कुनै सन यात्सेनहरू जन्मिए भने जनता जाग्न सक्छ, किनकि नेपाली राजनीतिको विशेषता नै हो जनता जागेको छ। जनता जाग्छ अनि जाग्नै पर्छ। जनता उठ्छ, जरुर उठ्छ। अब अर्को विषय, नेपाली कांग्रेस स्वार्थको किचलोमा यति बेला लतपतिएको छ। व्यवस्था, राजनीतिक नेतृत्व अनि संविधान प्रति नै जनआक्रोश बढिराखेको बेला नेपाली कांग्रेस किन सम्हालिन सकिराखेको छैन त? किन 14औं महाधिवेशनको तयारी भन्दा बढी नेताहरूले पद ओकट्ने रणनीतिमा आफ्नो ऊर्जा खर्चिराखेका छन् त? हेरौँ यो रिपोर्ट। नेपाली कांग्रेसमा पद हत्याउने हानाथाप, नेतृत्व हस्तान्तरण गर्न शीर्ष नेतालाई दबाव, कांग्रेसमा कसको पल्ला भारी? नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 13औं महाधिवेशनबाट नेतृत्व सम्हालेको 4 वर्ष पूरा भएको छ। त्यसैले कांग्रेसको नेतृत्व अहिले 14औं महाधिवेशनको सरगर्मीमा होमिएको छ। गत पुसमा बसेको केन्द्रीय कार्य समितिको बैठकले विवादकै बीचमा वडादेखि केन्द्रसम्मको महाधिवेशन कार्यतालिका सार्वजनिक गरे पनि विभिन्न कारणबाट कार्यतालिका नै प्रभावित भएको छ। तर केन्द्रीय महाधिवेशन भने 2077 साल फागुनमा हुनेछ। यसका लागि कांग्रेसका नेताहरू आफ्नो भूमिका अनुसारको समीकरणमा जुटिसकेका छन्। कार्यतालिका आएसँगै नेताहरू नेतृत्व तहमा पुग्न गुटगत समीकरणमा केन्द्रित छन्। देश दौडाहामा रहेका शीर्ष नेतादेखि केन्द्रीय तहमा रहेर काम गरिसकेका नेतामा समेत अहिले 14औं महाधिवेशन लक्षित उम्मेदवारी घोषणाको प्रतिस्पर्धा चलेको छ। विशेष गरी कांग्रेसभित्र 3वटा समूह अहिले क्रियाशील छ। संस्थापन पक्षको नेतृत्व गरिरहेका पार्टी सभापति शेरबहादुर देउवा आफै कार्यकाल दोहोर्याउने मनस्थितिमा छन्। तर देउवाले कांग्रेस पार्टी फुटाएर कांग्रेस प्रजातान्त्रिक गठन गर्दा देउवालाई साथ दिएका र अहिलेसम्म पनि संस्थापन धारमै अडिएका अर्का पुस्तामा पनि सभापति बन्ने तीव्र आकांक्षा देखिन्छ। मेरो पुरा हक छ, हक नभएको होइन, तर म के भने आफैलाई प्रस्तुत गर्नुभन्दा साथीहरूको भावनालाई कदर गर्ने मेरो इच्छा हो। र साथीभाइहरू अब म एकपटक
अब काठमाडौँबाट पूर्व पश्चिम उत्तर दक्षिण दौड सुरु गर्छु, जिल्ला जिल्लामा जान्छु। मेरो विभागको काम पनि गर्नु छ, सङ्गठन विभागको काम पनि विभिन्न जिल्लामा के छ सङ्गठनको अवस्था बुझेर त्यसलाई सङ्गठनलाई पहिला चुस्त दुरुस्त बनाउनु पर्यो। पहिला पार्टी बलियो बनाउनु पर्यो। पार्टी बलियो भयो भने मात्रै हामीहरू बलियो हुन्छौँ। संस्थापन इतरको बलियो धारको नेतृत्व गरिरहेका वरिष्ठ नेता रामचन्द्र पौडेल र पौडेल समूहका केही नेताले पनि यही बीचमा सभापतिको दावेदारी प्रस्तुत गरिरहेका छन्, जसमा तत्कालीन कोइराला परिवारको भूमिका निर्णायक बन्ने देखिन्छ। त्यस्तै नेपाली काङ्ग्रेसभित्र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाको समूह पनि महाधिवेशन तयारीसँगै निर्णायक भूमिका सहित महत्त्वपूर्ण पदमा बाजी मार्ने कसरतमा लागेको छ। यो गुटगत कसरत नेपाली काङ्ग्रेसको आसन्न महाधिवेशनमा झनै छताछुल्ल हुन सक्छ। संस्थापन इतर समूहको नेतृत्व गरिरहेका र काङ्ग्रेस भित्रको प्रतिपक्षीको भूमिकामा देखिएको पौडेल समूहबाट वरिष्ठ नेता पौडेल सहित वर्तमान महामन्त्री डाक्टर शशाङ्क कोइराला र केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला तथा प्रकाशमान सिंहको दौड पनि सभापति लक्षित नै देखिएको छ, जसलाई विश्लेषकहरू प्रजातान्त्रिक पार्टीभित्र देखिरहेको अस्वाभाविक प्रतिस्पर्धा ठान्दछन्। मनोवृत्ति नि, एटिच्युड नि, संस्कारै बिग्रिसक्यो भने महाधिवेशन पछि पनि त्यस्तै मान्छे त जितेर आउला। एउटा मान्छे कोही जितेर आउला, कुनै अहिले हेर्दाखेरि त फलानुभन्दा फलानु गतिलो भने उही फलानु चाहिँ टेस्ट भइसकेको छैन, शेरबहादुर देउवा चाहिँ टेस्ट भइसकेको हुनाले भन्न चाहिँ सजिलो भयो। तर ती आउने मान्छे हेरले पनि दललाई चाहिँ एक सूत्रमा बाँधेर लैजाने, एकताबद्ध रूपमा प्रभावकारी ढङ्गले अगाडि बढ्ने, प्रतिपक्षको भूमिका ठोस रूपले गर्ने भन्ने कुनै त्यस्तो देखिँदैन। त्यही पनि एउटा अहिले हेर्दाखेरि चाहिँ शेरबहादुरजीले पनि यतिका वर्षसम्म बसेर यति बेला आए यति बेला सबै गर्छु, त्यो पनि तरिका भएन। अहिले पहिलेकोहरूले पनि त्यसै गरे, सुशील कोइरालाजीको पालामा पनि त्यसै भएको थियो। त्यो होल परम्परा, त्यो सिस्टमै बिग्रियो क्या। यहाँ खालि एउटा सम्मेलन गरिदिने, चुनाव छानिन्छन्, त्यो छानिएको पनि अब भोलि यसको यो विकल्पको राम्रो होला भन्ने चाहिँ देखिँदैन। अहिले नेपाली काङ्ग्रेसभित्र कोइराला परिवारको पुरानो विरासत फर्काउने कसरत समेत भइरहेको छ, जसमा गिरिजाप्रसाद कोइरालाकी छोरी सुजाता कोइराला, बिपीका छोरा शशाङ्क र नोना कोइरालाका छोरा शेखर कोइराला देश दौडाहामा छन्, जसले काङ्ग्रेसको वर्तमान नेतृत्व असफल भएको दृष्टान्त सहित नेतृत्व परिवर्तनका लागि कार्यकर्तालाई जागृत गरिरहेको देखिन्छ। तर राजनीतिक विश्लेषकहरू भन्छन् काङ्ग्रेसको नेतृत्वमा नयाँ पुस्ताको उदय अपरिहार्य छ। अहिलेको काङ्ग्रेसमा परिवर्तनको लागि चाहिँ नि कस्तो मान्छे चाहिएको छ भने जसले यहाँ भित्रका व्यथितिहरूलाई चाहिँ नि तपाईँको कसैको अनुहार नहेरिकन निर्ममतापूर्वक चाहिँ नि त्यो व्यथितिहरू हटाउन सक्ने र कसैको अनुहार नहेर्ने र पार्टीलाई चाहिँ नि एउटा स्वच्छ मञ्चको रूपमा विकसित गर्ने लोकतान्त्रिक चाहिँ नि अवधारणाहरू जुन काङ्ग्रेसले अहिलेसम्म स्थापित गर्दै आएको छ, यसका इतिहासलाई चाहिँ नि सही परिप्रेक्ष्यमा स्थापित गर्न सक्ने मान्छे चाहिएको छ। वर्तमान सभापति देउवाको विकल्प खोज्ने संस्थापन इतरको कसरत कार्यकर्ता भेटघाट हुँदै बेग्लै भेला र सम्मेलनको तहसम्म पुगेको छ। संस्थापन इतरका नेताले अहिले पार्टीले प्रतिपक्षीको भूमिका खेल्न नसकेको, शेरबहादुर देउवाले पटक पटक विधान मिचेको, गुटगत राजनीतिलाई संस्थागत बनाएको र पार्टीका सबै संयन्त्र भद्रगोल पारेको भन्दै आफ्नो पल्ला भारी पार्न खोजिरहेका छन्। तर सभापति देउवा प्रतिकूल परिस्थितिका बीच पनि सहजै महाधिवेशनबाट पछि हट्ने मनस्थितिमा छैनन्। त्यसैले पनि देउवाले 4 वर्ष कार्यकालको वैधानिकता सकिनु केही घण्टा अघि महत्त्वपूर्ण विभाग गठनदेखि केन्द्रीय सदस्य थपसम्मका निर्णय गरेको स्पष्ट देखिन्छ। हामीसँग शेरबहादुरजीले आफै उठ्ने जस्तो के अरे धारणा मैले बुझेको छु होइन। अब शेरबहादुरजी हामीहरूको बिचमा सरसल्लाह गरेर मात्रै, अरू साथीहरू पनि छ होइन, विमलेन्द्रजीहरू पनि हुनुहुन्छ र अब यता प्रकाशमानजी पनि हुनुहुन्छ। अब शशाङ्क र शेखरजीहरू पनि जमर्को गरिराख्नु भएको छ र के अरे हामीहरू के अरे एज ए होल नेपाली काङ्ग्रेसका साथीहरूको आम साथीहरूको धारणा जे हुन्छ त्यही अनुसार अगाडि बढिन्छ र भनिसके त सर्वसम्मत बनाउनु पर्ने परिस्थिति देखाएको छु। किनभने यो चुनाव हुँदा भागभण्डाका धेरै कुराहरू आए। अब भागभण्डाको कुराहरू सुशीलजीको पालामा नि
चल्यो, अहिले शेरबहादुरजीको पालामा चल्यो। भागबण्डाको कारणले गर्दा पार्टीले गति लिन सकेन। प्रष्ट दुई धारको सङ्घर्षकै बीचमा युवा पुस्ताको नेतृत्व गर्ने भन्दै उदाएका कृष्ण प्रसाद सिटौलाको समूह व्यवस्थापन काङ्ग्रेसभित्रको अहिलेको अर्को समस्या हो, जसले 14औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने घोषणा गरिसकेका छन्। सिटौलाले पार्टी तथा राष्ट्रिय राजनीतिमा खेलेको भूमिकालाई सभापति बन्ने योग्यता ठानेका छन्, जसले 13औं महाधिवेशनमा देउवालाई साथ दिएका थिए। महत्त्वपूर्ण विभाग गठनदेखि महत्त्वपूर्ण निर्णय प्रक्रियामा संस्थापन निकट देखिएका सिटौलाको सक्रियता संस्थापन तथा संस्थापन इतर दुवैका निम्ति चुनौती बन्ने देखिन्छ। यसले कोमामा पुगे जस्तो भूमिकामा रहेको पार्टीलाई कुनै ऊर्जा नदिने विश्लेषण भइरहेको छ। अब यो पार्टी सभापतिको जिम्मेवारी पनि तपाईँको 60 वर्षको लिमिटभित्र राखेर गर्नुपर्ने भइसक्यो। मेरो विचारमा अब शशाङ्क विमलेन्द्रहरू यो 60 वर्षको चाहिँ नि किनारामा आइपुगेका मान्छेहरू छन्। अब यिनीहरूको जेनेरेसन आउनुपर्छ सभापतिमा अथवा महामन्त्रीमा भन्ने एक प्रकारको धारणा छ मान्छेहरूको है। त्यो भयो भने राम्रो। अहिलेसम्म चाहिँ 70कै वरपर यो घुमिरहेको छ। त्यसोलाई के भनेदेखि अब यो यसै गरी बिस्तारै चाहिँ नि यो शशाङ्क कोइराला बिपीको सुपुत्र हुनुहुन्छ, विमलेन्द्र निधि, प्रकाशमान सिंहहरूले चाहिँ नि अब हामी सभापतिका उम्मेदवार हौँ भनेर जसरी शशाङ्कजीले त भन्न थाल्नु भएको छ, विमलेन्द्रजीले पनि प्रकाशजीले पनि यसरी भनियो हो र। अनि यही अनुसार चाहिँ समीकरण मिलाउँदै जाने हो भने त उहाँहरू सभापति हुनुहुन्न भन्ने त कुनै ऊ छैन नि। सातवटै प्रदेश संघीय संसद तथा स्थानीय तहमा समेत प्रतिपक्षी भूमिकामा निकै कमजोर देखिएको नेपाली कांग्रेस यसै गरी गुटगत स्वार्थले शिथिल बन्ने हो भने 14औं महाधिवेशनपछि यो पार्टी झनै मूर्छित बन्न सक्छ। नेपालको प्रजातान्त्रिक आन्दोलनको अगुवा शक्तिलाई अरु कमजोर बन्न नदिन 14औं महाधिवेशनबाट सक्षम पुस्ता नेतृत्वमा आउनुपर्ने विश्लेषकहरू बताउँछन्, जुन मुलुकको आवश्यकता पनि हो। नेकपाको सरकार छ, प्रतिपक्षको रूपमा कांग्रेस छ, जो ज्यादै कमजोर भन्ने देखिएको छ। अहिले यो नेकपाको आफै पनि त्यो गर्न नसकेर त्यसै बदनाम भइरहेको बेलामा अब राम्रो प्रतिपक्षको भूमिका खेल्नुपर्ने कांग्रेसले, यत्रो लोकतान्त्रिक पार्टी, यत्रो इतिहास भएको पार्टी, अब त्यसमा यिनीहरूले समय गुमाइरहेछन्। अब यहाँ सिटौले हुन्, रामचन्द्र हुन्, शेरबहादुर हुन्, शेखर हुन्, शशाङ्क हुन्, जोसुकै हुन्, होइन हामीलाई त जो आए पनि खास केही फरक परेन। राम्रो होस्, पार्टी राम्रो होस्, सुदृढ होस्, बलियो होस्, एकताबद्ध रूपमा जाओस्, लोकतान्त्रिक अभ्यासलाई तलमाथि गर्न त्यस्तो ट्रेन्ड आयो भने त्यसलाई रोकोस् भन्ने हाम्रो इच्छा हो। हामीले अरू के भन्न सक्छौँ। त्यस कारणले सबैले आफ्नो बार्गेनिङ पोजिसनको लागि अगाडि राखेका हुन्। त्यसो त कांग्रेसभित्र सलबलाएका सभापतिका अधिकांश आकांक्षी केन्द्रीय नेतृत्वमा बसेर पटक पटक परीक्षण भइसकेका अनुहार मात्रै छन्, जो पार्टीलाई अहिलेको अवस्थामा पुर्याउन कुनै न कुनै रूपमा जिम्मेवार पनि छन्। यो पृष्ठभूमिमा तिनै अनुहारले के भुत्तो भइरहेको प्रजातान्त्रिक धारलाई सशक्त बनाउन सक्ला त, यो महत्त्वपूर्ण प्रश्न हो। नेपालमा लामो लडाईँपछि लोकतन्त्र आयो। यसमा नेपाली कांग्रेसको भूमिका पक्कै पनि महत्त्वपूर्ण छ। तर यसको अर्थ यो होइन कि लोकमाथि पार्टी हावी होस्, लोकको आवाज कसैले नसुनोस्। तर नेपाली कांग्रेस अथवा कम्युनिस्ट सबै पार्टीमा यही मानसिकता विद्यमान छ। यो पार्टीभित्रको कमजोरी हो। यो राजनीतिलाई लोकको सेवक नभई मालिक ठान्दाको परिणाम हो, जुन लोक आवाजलाई अहिले कुनै पनि दलले सुन्न सकिराखेको अवस्था छैन। हवस् त, अलगधारको आजको समय सकियो। कार्यक्रमका सन्दर्भमा तपाईका कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने हामीलाई टेलिफोन नम्बर 014006536 मा अथवा मोबाइल नम्बर 9802020006 मा सम्पर्क गर्न सक्नुहुनेछ। अथवा तपाईँ हामीलाई alagdhar@gmail.com मा पनि इमेल गर्न सक्नुहुनेछ। हामीलाई फेसबुक अनि ट्विटरमा पनि फलो गर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।